मेरो फेसबुकको सम्पूर्ण साथीहरूलाई ह्याप्पी असार 15 है। सबैले असार 15 मनाउनु भयो होला। दही चिउरा है केराहरू हालेर खानुभयो होला है। अब यो दही चिउरा केराहरू हालेर खाने यो असार 15 त कसरी बसेको रहेछ भन्दा चाहिँ है जान्नमा आयो है। पहिला उहिले है जसले खेतीपाती गर्छ खेतमा काम गर्छ है बिहान धान रोप्ने बेलामा भ्याउँदैन भनेर चाहिँ सबैजनाले चाहिँ नभ्याएर चाहिँ यो दही चिउरा खाएको रहेछ। त्यत्तिकै त्यो दही चिउराको पर्वको रूपमा असार 15 भएर बसेछ है। त्यसै भन्छ असार 15 भएर बसेछ अनि दही चिउरा खाने दिनै भयो अहिले हाम्रो असार 15 भन्छ है। जरा खेतमा काम गर्नु जानेहरू नभ्याउनेहरूले रहेछ नि। अब खेतमा काम गर्नेहरू नजानेहरू त अब नखाए नै हुने रहेछ होइन। अब उनीहरू त भ्याउँदैन भनेर आउँछ अब त्यही भनेर छिटो मिठो भनेर त्यो खाएको रहेछ। पर्वको रूपमै बसे। त्यस्तै हाम्रो अब सानो पर्वहरू यो माघे सङ्क्रान्तिमा तरुल खान्छ होइन। पहिलो वैशाखमा मिठो पकवानहरू त्यसरी खान्छ। आफ्नो आफ्नो सानो पर्वहरू मनाइरहन्छौँ हामीले है। तर अब जस्तै अब मरौहरू पर्दाखेरि अब के नियमहरू पहिलाको नियमहरू हुन्छ कठोर नियमहरू हुन्छ नि। त्यस्तो नियमहरू अब त होइन यो नियमहरू त अन्धविश्वास रहेछ। अब त योहरू पहिलाको मान्छेले नबुझेर नजानेको गरेको रहेछ। अब पालन गर्नु हुँदैन यस्तो नियमहरू कठोर नियमहरू भन्दै अब हामी छोड्दै जानुपर्छ यस्तो नियमहरू भन्दै समाजमा भन्छ होइन। अब गर्नु हुँदैन साह्रो परेर क्या गर्नु त्यसो भन्दै जान्छ हो। बिहातिर पनि अब के नियमहरू त्यसो होइन यो त पहिला नबुझेर रहेछ यस्तो नियमहरू अब हामीले मेटाउँदै जानुपर्छ भन्दै भन्छ होइन मान्छेहरूले। अब यो दही चिउरा खाने नियम पनि त अब खेतमा काम गर्नु जाने नभ्याएर गरेको रहेछ नि त। त्योहरू त भन्दैन त्यस्तोहरू होइन रहेछ। अब योहरू हामी गर्नु पर्दैन रहेछ भन्दैन। खानेकुरोहरू खानु पाउँदा मनाउने रमाउने कुरो खानु पाएर मिठोहरू गर्नु पाउँदा चाहिँ भन्दैन रहेछ यो नियमहरू के पो मेटाउँदै जानुपर्छ भनेर है। तपाईँहरूले याद गर्नुभएको छ। मैले याद गरेको हाँस पो उठेको खानु पाउँदा रमाउनु पाउँदा गर्नेहरू त क्या कहिले पनि भन्दैन रहेछ होइन रहेछ यस्तो भनेर क्या। अब त्यही भन्दैन हो। अब त्यस्तो कठोर नियमहरू उयो गर्नुपर्दा ओर्दा अब यो नियमहरू हामी मेटाउँदै जानुपर्छ भन्दै रिस्तेर गर्छ है। याद गर्नुहुन्छ तपाईँहरूले। जस्ट भनेकै मैले अब कसैलाई मन दुखाएको त होइन है। जस्ट यसो मनमा लागेको अन्त भनेको हाँस उठेर ल।